नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, विश्व यति बेला कोभिड-19 कोरोना भाइरसको महामारीको चपेटामा छ। तपाईँ हामी लकडाउनको अवस्थामा छौँ। दर्शकवृन्द, यो लकडाउनको शान्त समयमा राजनीति भने तातेको छ। दर्शकवृन्द, अघिल्लो हप्ता सरकारले 2वटा अध्यादेश जारी गरेपछि विवादको भुमरीमा परेको सरकार पुनः एकपटक भारत सरकारले लिपुलेक लिम्पियाधुरा जोड्ने सडक मार्गको उद्घाटन गरेपछि पुनः एकपटक फेरि विवादमा परेको छ। त्यस्तै संसदमा अहिले बजेट अधिवेशन आरम्भ भएको छ। तमाम राजनीतिक गन्जागोल छ। एक हिसाबले धेरै काम गर्न बाँकी छ। सरकारले आगामी जेठ 15 मा बजेट ल्याउनु छ र नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ 2 गते। त आज हामी यिनै विषय, यही पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले निम्त्याएका छौँ सांसद राजेन्द्र गौतम। उहाँलाई प्रधानमन्त्री ओली निकट मानिन्छ। राजजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले ठिकै भने होइन, प्रधानमन्त्री निकट मानिनुहुन्छ भनेर। त्यो तपाईको आजकल अब गुटगत तपाईको आफ्नो विश्लेषण हो त्यो। अब गुटगत अलिकति छलफल हुने, दस्तखत अभियानहरू चालु हुने भएको हुनाले चाहिँ आजकल अलिकति यो नेकपा भन्दा पनि गुटगत कुराहरू बढी भएको हुनाले आजकल अलिकति को कता हो भन्ने कुरा हेरिया हुनाले होइन, पोलिटिक्स चाहिँ के का आधारमा गर्ने भन्दा चाहिँ पोलिटिक्स चाहे पोलिटिकल पार्टीले भन्नुस् या लिडरले भन्नुस्, इस्युहरूमा एजेन्डाहरूमा आधारित भएर पोलिटिक्सहरू अगाडि बढ्छ र कुनै एजेन्डामा कोही इस्युमा कोहीसँग नजिक हुन सक्छ। विचारमा एकरूपता हुन सक्छ, दृष्टिकोणमा एकरूपता हुन सक्छ। त्यसैले राजनीतिमा सम्बन्धहरू स्थायी हुँदैनन्, सम्बन्धहरू परिवर्तनशील हुन्छन्। त्यसैले चाहिँ कोही न कोहीसँग नजिकता हुन्छ, स्वाभाविक होस् आफ्नो पार्टीभित्र। तर हाम्रो अभ्यास र हाम्रो परम्परा के हो भन्दाखेरि एजेन्डा र इस्युको आधारमा पोलिटिकल पार्टीहरूले आफ्नो दृष्टिकोणहरू सार्वजनिक गर्छन्। ती सबै दृष्टिकोणमा सबैको मत मिल्नुपर्छ भन्ने छैन। त्यसमा विचारको विविधता हुन्छ, दृष्टिकोणमा विविधता हुन्छ, सोचाइमा विविधता हुन्छ। तर पार्टी जस्तो संस्थामा चाहिँ प्रवेश गरिसकेपछि पार्टीले यी विभिन्न विचारमा विविधताहरूलाई एक ठाउँमा राखेर छलफल गरेपछि पार्टीले एउटा निष्कर्षको आधारमा, पार्टीले एउटा निर्णयको आधारमा एउटा धारणा बनाउँछ। त्यो धारणालाई पार्टीको धारणा भनिन्छ र त्यही धारणालाई बोकेर हिँड्ने हो पार्टीका कार्यकर्ता। तर सबै सांसदहरू भनौँ, सबै नेताहरूले सो धारणालाई सुरधार्य गरेको जस्तो देखिँदैन नि, होइन? अब त्यो आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो सोचाइ र बुझाइमा एकरूपता नभएर पनि त्यो कुरा हुनसक्छ। तमाम कुराहरू छन् अहिले राजनजी। र अब अहिले धेरै कुराहरू, होइन, अघिल्लो मैले भने अध्यादेश विवादले पनि सरकार एउटा भुमरीमा फसेको जस्तो, चौतर्फी घेराबन्दीमा परेको जस्तो देखिएको छ। अहिले फेरि एउटा नयाँ विवाद जन्मिएको छ, होइन? भारत सरकारले लिपुलेक लिम्पियाधुरा हुँदै मानसरोवरको सँग जोड्ने बाटोको उद्घाटन गरेपछि अर्को विवाद जन्मिया छ भन्दाखेरि एक हिसाबले सरकार अहिले असफल हो भनेर भन्न सकिन्छ? होइन, नेपालको सीमा विवाद आजको विवाद होइन। यसलाई यसरी हेर्नु पर्यो। विवाद चाहिँ तपाईँले सुस्तादेखि या महाकाली नदीको उद्गम स्थल के हो भन्नेदेखि विवादका श्रृङ्खलाहरूको सिरिज चाहिँ धेरै लामो छ। चाहे तपाईँले चाहिँ के अरे भनौँ, ती सिरिजहरूमा अहिले भर्खरै तपाईँले भारतका रक्षा मन्त्रीले नेपालको भूमि भएर लिपुलेक कालापानी भएर हाम्रो सीमा लिम्पियाधुरासम्म हो। किनभने हाम्रो सीमा पश्चिम कहाँ हो? महाकाली हो। महाकालीको उद्गम स्थल कहाँ हो भन्दा लिम्पियाधुरा हो। भनेपछि लिम्पियाधुरा भन्दा यतै रहेका लिपुलेक लगायतका भागहरू भएर मानसरोवर जाने, तीर्थस्थान जाने चाहिँ एउटा बाटो
त्यसलाई ट्र्याक खोलेर ट्र्याक ओपन चाहिँ विवादित बाटो भिडियो हो। मात्र विवादित बाटो हो, जसमा चाहिँ हामी अहिले छलफलको एउटा क्रममा नै छौँ, जसका बारेमा नेपाल सरकारले पहिलोपटक भन्छु म, यो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले नै त्यसमा सीमामा विवाद छ, त्यहाँ भएका सैन्य शक्ति भारतीय सैनिक शक्तिलाई हटाऊ भनेर पहिलोपटक लिखित रूपमा चिठी लेखेर आफ्नो ओपिनियन भारत सरकारका सामु राखिसकेका छ। आजै मात्रै तपाईँलाई घटना स्मरण गराउँछु, आज माननीय परराष्ट्र मन्त्रीजीले त्यसका सन्दर्भमा, यो सडकका सन्दर्भमा, निर्माणाधीन सडकका सन्दर्भमा या नेपाली भूमि भएर बनेको सडकको सन्दर्भमा नेपाल सरकारले योभन्दा अगाडि पटक पटक कूटनैतिक हिसाबले यो समस्यालाई समाधान गर्नका निम्ति त्यो डिप्लोमेसी भाषामा कूटनीतिक नोट पनि पठाइसकेको सन्दर्भ हो। र आज फेरि यो विषय आइसकेपछि यसलाई हिजो मात्रै सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गरेर त्यो भूमिप्रतिको आफ्नो स्वामित्व र त्यसमा भएको अतिक्रमणको बारेमा नेपाल सरकारले आफ्नो पोजिसन क्लियर गरेको छ। र त्यही पोजिसनको आधारमा आज उहाँले त्यो आफ्नो नेपाल सरकारको धारणालाई प्रतिनिधि सभाको बैठकमा उहाँले संक्षिप्त मन्तव्य राखेर चाहिँ त्यसलाई प्रतिनिधि सभाको बैठकमा टेबल गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले म के भन्छु भने नेपाल सरकार नेपालको सीमा समस्याको बारेमा या भारतले अतिक्रमण गरेका भूमिहरूको सन्दर्भमा या राष्ट्रिय स्वाभिमानको सन्दर्भमा, राष्ट्रिय सार्वभौमता सत्ताको सन्दर्भमा, यसको क्षेत्रीय अखण्डताको सन्दर्भमा सरकार स्पष्ट छ। सरकारले स्पष्ट ढङ्गले आफ्नो दृष्टिकोण राखिसकेपछि, पोजिसन क्लियर गरेपछि, सरकारले मात्रै होइन, तपाईँलाई म के भन्छु भने संसदमा रहेको प्रमुख प्रतिपक्षी दल त्यसका प्रवक्ताले आफ्नो ओपिनियन सार्वजनिक गरेका छ। भन्दाखेरि अब एउटा कुरा त भयो नि त, तपाईँले यत्रो कुराहरू पोइन्ट 1, पोइन्ट 2, पोइन्ट 3 गर्दाखेरि पनि उपलब्धि त शून्य देखियो अहिलेसम्म। भनौँ एक हिसाबले सडक निर्माणमा एउटा समय त लाग्छ, हजुर होइन? सडक बनाउँदाखेरि पनि हामी चुपचाप त बस्यौँ नि त, थाहा थियो या थिएन, कहिले सरकारको परराष्ट्र मन्त्रीलाई खोइ यो विषयमा त हामीलाई सडक निर्माण गरेको थाहै भएन, एक्कासी कुनै पत्रिकामा आइसकेपछि जानकारी प्राप्त गर्ने, यो कुरा त अलिक असुहाउँदो कुरा पनि गरिएको छ नि, हजुर होइन त? होइन, यसलाई यसरी बुझौँ, किनभने तपाईँले यो मुद्दा चाहिँ आजको होइन, मैले भन्न खोजेको जति बेला यो देशमा नेपाली कङ्ग्रेसका नेता सुशील कोइराला त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यहाँ संयुक्त सरकार थियो, मेरै पार्टीको नेता परराष्ट्र मन्त्री थियो महेन्द्र बहादुर पाण्डे। त्यो बेलादेखि नै यो विषय मुद्दाको रूपमा उठेको हो, छलफल भएको हो, सरकारले आफ्नो पोजिसन क्लियर गरेको हो। र त्योभन्दा पछाडि तपाईँलाई मैले चाहिँ के अरे भनौँ मिति नै चाहिँ के अरे भनौँ किटान गरेर के भन्न सक्छु भन्दा झन्नै चाहिँ यो 76 सालको एउटा खास मितिमा चाहिँ नेपालका प्रधानमन्त्रीले यो विषयमा चाहिँ आफ्नो औपचारिक धारणा, त्यहाँको सेना पनि नेपाली सीमाभित्र छ र त्यसलाई के अरे हटाउनुपर्छ भन्ने सन्दर्भमा चिठी लेखेर औपचारिक रूपमा उहाँले आफ्नो धारणा चाहिँ सार्वजनिक गरेका तथ्य पनि हामीसँग छन्। यहाँ ती तथ्यहरू पनि हामीले अगाडि राखेका छौँ। त्यसो हुनाले सरकारले प्रयत्न गरेन म भनेर भन्दिनँ, त के भने उपलब्धि तपाईँले जति चाँडो उपलब्धि चाहनुभएको छ राष्ट्रियता सम्बन्धी यस्तो संवेदनशील विषयमा सरकारले उपलब्धि चाँडो हासिल गर्नुपर्थ्यो भन्दा त यसलाई हामीले के भन्नु पर्यो भने कूटनैतिक वार्ताको माध्यमबाट समस्याको समाधान हुन्न भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो भने विभिन्न बाटोमा जान सक्नुहुन्छ। तर अहिलेको सन्दर्भमा नेपाल भारत सम्बन्धलाई पनि पारस्परिक हित आपसी हितलाई पनि ध्यानमा राखेर, आगामी दिनका सम्बन्धहरूलाई पनि ध्यानमा राखेर, छिमेकीसँगको सम्बन्धलाई पनि ध्यानमा राखेर हेर्दा एउटा छिमेकीसँगको सम्बन्ध पनि ठिक ढङ्गको भएन, सीमा समस्या पनि मिचियो, जबरजस्ती अर्काको भूमिमा चाहिँ के अरे बाटो निर्माण गर्ने काम भयो, यो चाहिँ अशोभनीय भयो, नेपालको अन्तर्राष्ट्रिय कानुन विपरीत भयो, एउटा छिमेकीको सम्बन्धको हिसाबले पनि यो राम्रो भएन भन्ने विषय कुरा गर्न सकिन्छ। त्यसले सरकार नै बेखबर थियो या अर्को कुनै महत्त्वपूर्ण व्यक्ति सरकारमा थियो भने त्यसले चाँडो गर्थ्यो भन्ने तहबाट यसलाई जाने होइन, यसलाई सिङ्गो राष्ट्रको यो बिचमा होइन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि त पटक पटक नेपाल आगमन भइसकेको छ। यो किसिमलाई यो चिजहरूलाई उठाउन नसकिएको त हो नि। उठाउन नसकिएको होइन, मैले अघि नै बताइसकेँ तपाईँले, उठाउन सकियो। दुईटा प्रधानमन्त्री लेभलमा पनि यो कुरा छलफल भयो र प्रधानमन्त्री लेभलमा सहमति भएरै सचिव स्तरीय समितिमा छलफल गरेर यसलाई टुङ्ग्याउँ भन्ने कुरा भयो।
अर्को कुरा पनि हिजोको के अरे स्टेटमेन्टमा इन्डियाले के भन्यो भने त्यहाँ कुनै समस्या उत्पन्न समस्या रहेका भए अहिले हामीलाई दिएको तथ्यको आधारमा हामीले हाम्रो ठाउँमा खनेका हौँ भनेर उसले एउटा लाचारी त व्यक्त गर्यो। तर कोरोनाको चाहिँ के अरे भनौँ व्यवस्थापनपछि हामी बसेर दुई पक्षीय सचिवहरू बसेर समाधान गर्ने भनेर त उसले भन्यो, एउटा ढाकछोप त गर्यो। तर हामीले के भन्यो खन्यो, त्यसै हुनाले हामीले के खनि नै रहेको थियो। त हामीले के भन्यौँ भने यो सरासर गलत हो, यसमा नेपालको भूमिमा अतिक्रमण भएको छ, जहाँ बाटो खनिएको छ त्यो नेपालको भूमि हो र हाम्रो महाकालीको सीमा लिम्पियाधुरा नै हो, लिपु लेक लगायतका कालापानी सबै हाम्रो भूमिमा पर्छन्। त्यसले त्यहाँबाट हाम्रो अनुमति बेगर, नेपाल सरकारको अनुमति बेगर त्यो काम गर्न उचित होइन। र यसका सन्दर्भमा तपाईँलाई थप फेरि म के भनिदिन्छु भने भारतीय प्रधानमन्त्रीको चीनमा भ्रमण गर्दा, यसैले समय खाने भ्रमण गर्दा चिनिया राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा भएको सम्झौता आधारमा पनि यो भयो भन्ने हिसाबले पनि त्यो कुरा आएको छ। त्यसमा पनि हाम्रो गम्भीर असहमति छ। त्यसमा पनि हामीले यो कुरालाई स्वीकार गर्दैनौँ भनेर हामीले आफ्नो ओपिनियन चाहिँ दिइसकेका छौँ र यो बायोलेटरल ढङ्गले कूटनैतिक हिसाबले नै यो समस्यालाई समाधान गर्ने, डिप्लोमेटिक हिसाबले अहिले चीन पनि एक हिसाबले भारतसँग मिलेको जस्तो देखियो होइन। अब के विषयमा मिल्यो मिलेन होइन, हामीलाई सरोकार केमा छ भने हाम्रो सीमामा चाहे चीनको तर्फबाट होस् चाहे भारतको तर्फबाट होस् या अर्को कुनै मुलुकको तर्फ होस्, सीमा जोडिएका त तिनै छन्। त्यसै हुनाले हाम्रो सीमाको 1 इन्ची जमिन पनि सरोवरसम्म राखेर एउटा सर्किट निर्माण गर्नुपर्छ भन्ने कुराको त चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीको बिचमा हाम्रो अनुमति बिना हाम्रो 1 इन्च भूमि पनि हो यो प्रधानमन्त्री मिच्ने चाहिँ के अरे भनौँ अथोरिटी अर्कालाई छैन भन्ने कुरा हामीले के अरे बुझेका छौँ र त्यही कुरा नेपाल सरकारको तर्फबाट आफ्नो ओपिनियनको रूपमा सार्वजनिक भइसक्यो। ठिक छ। अब एक हिसाबले जनमानसमा पनि तपाईँहरूको संसदीय समितिले पनि पटक पटक भनिरहेको कुरा, अब हामीले पनि लिपुलेकदेखि लिम्पियाधुरासम्मको नक्सा तयार गरेर एउटा नक्सा जारी गरौँ। हजुर, त्यो किन गर्न सकेन सरकारले? अनि त्यो एउटा प्रक्रियामा होला, हाम्रो पनि माग हो त्यो। जस्तो चाहिँ के अरे भनौँ 1816 को सुगौली सन्धिले नै र त्यसका विभिन्न बेलामा भएका सन्धि सम्झौताहरू, त्यसको लामो यहाँ हिस्ट्रीमा हामी जान सक्ने समय छैन। त्यसो हुनाले त्यसले नै हाम्रो पश्चिममा चाहिँ हाम्रो सीमा महाकाली नदी हो र महाकालीको उद्गम स्थल चाहिँ लिम्पियाधुरा हो भनिसकेपछि त्योभन्दा यताको लिपु लेकको कुरा, कालापानीको जग्गा त्यो नेपालको हो भन्ने कुरा हामीले चाहिँ सबै इभिडेन्सहरू, चाहे त मैले तिरेका कागजहरू हुन् या त्यहाँबाट नापी भएको कुरा होस् या सुगौली सन्धिको व्यवस्था होस् या अन्य भएका सन्धिहरूका तमाम तथ्यहरूले त्यो नेपालको भूमि हो भन्ने हामीले तथ्यहरूले नै ठहर गरिसकेको छ र यसलाई चाहिँ हामीले हाम्रो सीमाको नक्सा यो भनेर पोलिटिकल नक्सा चाहिँ जारी गरेर हामी अगाडि जान सक्छौँ। हाम्रो पहिलो प्रयत्न के छ भने यसलाई कूटनैतिक माध्यमद्वारा यो समस्याको समाधान गर्ने। त्यो ढिलो भएन भने हामी के अरे आफ्नो बाटो नयाँ त्यो बाटो भनेको अन्तर्राष्ट्रिय अदालत पनि हुन सक्छ होइन। अब त्यो मुद्दा अब त्यहाँ हामी अहिले भर्खरै गएर यो विषयलाई गिजोलेर समस्या समाधान नगर्ने दिशामा हामी जाने भन्दा पनि सबभन्दा अन्तिम प्रयत्न हामीले कूटनैतिक डायलगको तर्फबाट यसलाई समाधान गर्ने हामी कोसिस गर्छौँ। ती बाटा त अरू सबै खुल्लै छ भन्दाखेरि यो अझै बाटो बाँकी नै छ होइन? बाँकी छन्, धेरै बाटो। सडक निर्माण भएपछि ढिलो हुँदाखेरि पनि होइन, सडक अर्काको भूमिमा सडक निर्माण गरेँ, अर्काको घर जग्गामा गएर मैले घर बनाएँ भनेर पाइन्न। तर त्यही स्थिति छ नि त अहिले। स्थिति भयो त त्यसमा हाम्रो ओपिनियन भयो त, हामीले अब्जेक्सन गऱ्यौँ त, त्यसमा आफ्नो पोजिसन क्लियर गरेका छौँ। अब बजेट अधिवेशन आरम्भ भएको छ। हजुर, होइन? अब जेठ 15 मा बजेट ल्याउनु छ, कोरोनाको यस्तो महामारी छ। हजुर, अब अधिवेशन कसरी अगाडि बढ्छ? बजेट अधिवेशनमा के कुराहरू हुन्छन्? अबको बजेट कस्तो आउँछ? सरकार होइन, अब अहिले कार्यक्रम कस्तो आउँदैछ? ठिक छ, तपाईँले भने अहिले चाहिँ तपाईँले भने जस्तै चाहिँ यो विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19बाट हाम्रो देश मात्रै होइन, सिङ्गो विश्व चाहिँ प्रभावित छ र मुलुक लकडाउनमा छ। तपाईँले देखिरहनु भएको छ कि सम्पूर्ण
आर्थिक गतिविधिहरू यहाँ ठप्प ठप्प छ। छ। त्यसैले राजस्वको पोजिसन पनि तपाईँले बुझेकै छ। यस्तो परिस्थितिमा अहिले हामीलाई मुख्य चुनौती, आजको हाम्रो चुनौती के हो भन्दा आजको मुख्य चुनौती भनेको कोरोना भाइरस विरुद्धको चाहिँ एउटा लडाइँलाई एउटा के अरे निष्कर्षमा एउटा खास ठाउँमा पुर्याउनु पर्नेछ। त्यसले उत्पन्न गरेका अरू धेरै समस्याहरू छन्, जस्तो चाहिँ जनताको सुरक्षाको प्रश्न छ, आम मानव जातिको सुरक्षाको प्रश्न छ, रोजगारीको चाहिँ के अरे सवाल छ, मान्छे बेरोजगारी बढिरहेछ। त्यसपछि तपाईँले चाहिँ आफ्नो देश फर्कन चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा रोजगार गरिरहेका छन् उनीहरूले देश फर्कने कुरा छ। त्यसमा सबभन्दा ठुलो रोजगारीको कुरा छ र हामीले त्यत्रो मानवीय शक्तिलाई यहाँ ल्याएर हामीले कहाँ सेटल गर्ने, त्यसको चाहिँ व्यवस्थापन भन्दा हामीले बढी जोड हाम्रो उत्पादनमा भनेपछि कृषिमा, खास गरी कृषिमा चाहिँ के अरे हामीले जोडेर लिएर जानुपर्ने। कृषि लगायत आफ्नो चाहिँ प्रोडक्ट भएको, आफ्नो चाहिँ कच्चा पदार्थ भएको, आफ्नो ल्यान्ड भएको चिजमा चाहिँ त्यो मानवीय श्रमलाई त्यहाँ लगानी गरेर मान्छेको बेरोजगारी समस्यालाई समाधान गर्ने दिशामा नै बजेट बढी के अरे लक्षित हुन्छ भन्ने मलाई लाग्छ। तर अहिलेको जुन खालको बिटर तपाईँले जे अनुभूति गरिरहनु भएको छ, यसबाट चाहिँ के अरे भनौँ यसलाई मूलतः कोरोना भाइरसमा चाहिँ केन्द्रित भएर, रोजगारीसँग केन्द्रित भएर, बेरोजगारी समस्यालाई समाधान गर्न केन्द्रित भएर नै बजेट आउँछ जस्तो लाग्छ मलाई। आज मात्रै नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीजीले प्रस्तुत बजेट सम्बन्धी आफ्ना सिद्धान्त र केही सैद्धान्तिक सिद्धान्त र त्यसका प्राथमिकताहरू उहाँले अगाडि सारिरहँदा यिनै मुद्दाहरूमा मुख्य गरी उहाँले केन्द्रित भएर ती विषयहरू प्रस्तुत गर्नुभएको छ। त्यो भोलिदेखि 29 र 30 गते त्यसमा बहस हुन्छ, छलफल हुन्छ। त्यसपछि जेठ 2 गते नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गर्छ र त्यसपछि जेठमा 15 गएर चाहिँ बजेट आउने हामी एउटा प्रक्रियामा, एउटा सेड्युलमा चाहिँ अगाडि गइसक्यौँ। गाह्रो छ नि अब मुलुक त अबको दिन यो लकडाउन पछिको भनौँ, कोरोना कोभिड-19 पछिका दिनहरूलाई सम्झना गर्ने हो भने त अझ जटिल समस्या उत्पन्न हुँदैछ नि। आज होइन, आज तपाईँले जुन सिचुएसनको तपाईँले सामना गरिरहनु भएको छ, अहिलेको यो क्राइसिसले आगामी दिन चाहिँ आगामी वर्ष चाहिँ अरू जटिलतातर्फ चाहिँ जाँदैछन् र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हामीले कहाँ कहाँ केन्द्रित भएर गर्दा जाँदाखेरि न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा बेसिकली ध्यान दिन जरुरी छ। र हामीले नेपाल सरकारलाई, खास गरी अर्थमन्त्रीजीलाई यो विषयमा केन्द्रित हुनका निम्ति हामीले आग्रह गरेका छौँ। त्यसै हुनाले तपाईँका मुद्दा पनि यही नै हुनेछ नि संसदमा? जरुर यही त हुनेछ। त्यसैले त्यति सजिलो छैन। अहिले हामीले बाहिर बसेर टीका टिप्पणी आलोचना गर्ने भन्दा पनि यसको व्यवस्थापन गरेर सिङ्गै राष्ट्रलाई, यहाँका नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीलाई, मानव जातिलाई रक्षा गरेर अगाडि जाने कुरा कम चुनौतीपूर्ण छैन। यी मुद्दाहरूलाई सम्बोधन गर्न सरकार सफल हुन्छ भन्ने लागेको छ? सरकार नसफल भएर त, यो सरकार सफल नभएर त कुनै यसको बाटै छैन नि। तपाईँ जनमानसमा त छ नि त, यो चाहिँ यत्र तमाम मुद्दा छ, तर सरकार आफ्नो अध्यादेशमा लागेको छ, विवाद चाहिँ नि एकपछि अर्को भुमरीमा फस्या छ, पोलिटिकल पार्टीभित्र आफ्नै भित्र चाहिँ नि असन्तोषको उत्पन्न भएको छ। अब अध्यादेशको प्रसङ्गमा चाहिँ जसले अध्यादेश चाहिँ के अरे सार्वजनिक गर्यो उसले नै विभिन्न पोलिटिकल पार्टीका नेताहरू, नागरिक समाजको आवाज सुनेर त्यसलाई फिर्ता गरिसकेको छ। ठिक छ, त्यो अब यो विषयमा हामीले बहस गर्नु भनेको चाहिँ यो चाहिँ समय फेरा पाल्ने मात्रै हो। अब जहाँसम्म तपाईँले के भन्नुभयो भने यसका कारण उत्पन्न पार्टीभित्रको आन्तरिक जो के अरे विवादको विषय छ र त्यसमा चाहिँ सरकारको विषय छ, पार्टीभित्रको द्वन्द्वको विषयको जो तपाईँले कुरा गर्नुभएको छ, यसमा म प्रश्न के भन्छु भन्दाखेरि कि यति बेला हाम्रो यो सरकार, खास गरिकन हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारको विकल्पमा अहिले हामी जान सकिँदैन। दुईटा कारणले सकिन्न। एउटा कारण चाहिँ हामीले गत आम निर्वाचनमा केपी ओलीको नेतृत्वमा हामी सरकार बनाउँछौँ र सरकार सञ्चालन गर्छौँ र
मुलुकमा स्थिर र राजनीतिक स्थायित्व दिन्छौँ भनेर हामीले जनताको मत प्राप्त गरेर लिएर आएको। त्यसै हुनाले जनमत कसको नाममा कसरी आयो एउटा प्रश्न चाहिँ जीवित यहाँ छ। व्यक्तिको नाममा आयो भन्ने लाग्यो तपाईँलाई? व्यक्तिको पनि भूमिका हुन्छ। पार्टीको लागि भन्नु, पार्टी त ठिक छ, पार्टी त निर्णायक हुँदै गयो, तर पार्टी पनि त ड्राइभ गर्ने व्यक्तिका, पार्टी ड्राइभ गरेका पनि त हामीले धेरै तस्बिरहरू देखेका छौँ विभिन्न पार्टीका नेताहरूको भूमिका। मैले नेताहरूको भूमिका भने होइन, भूमिका छैन भनेको होइन, म्यान्डेट लिएर आउनुभयो तर काम गर्न सक्नु भएन हैन? काम गर्ने तपाईँले कामका चुनौतीका चाङहरू कति थिए त्यसले तपाईँले हेर्नु न। जति बेला हामी सिस्टम बदलेर एउटा राज्य सत्ता नै बदलिएर आएको बेलामा तपाईँले नयाँ सङ्घीय ढाँचामा जानुपर्ने, एक हिसाबले हेर्दा पार्टी राम्रोसँग चलाउन सक्नु भएन, सरकार कसरी चलाउन सक्नु होइन। नेपालमा पार्टीहरूको सापेक्षतामा नेपालका पार्टीहरू कसरी चलिरहेछ, यो पृथक पार्टी त्यसैको निरन्तरता मात्रै हो। नेकपा भन्ने चाहिँ छुट्टै यो अलौकिक चिज भन्ने होइन, समाजको प्रोडक्टको रूपमा हेर्नु पर्यो। मैले तपाईँलाई के भन्छु भने यो पार्टी या सरकार दुईवटा कुरामा तपाईँ के अरे भन्नु, तपाईँको टेलिभिजनमा मार्फत भन्न चाहन्छु कि हाम्रो पार्टीमा अहिले दुईवटा मुद्दाहरू तपाईँले अझै त्यसलाई अगाडि सूत्रीकृत गर्न सक्नु भएन कि पार्टीभित्रको अन्तर्द्वन्द्वको कुरा त गर्नुभयो, पार्टीभित्र एक पद फलानले लिने तिनीले गर्ने भन्ने खालको एउटा के अरे भागबन्डाको हिसाबमा यसको चाहिँ के अरे बहस भइरहेछ। तर बहस त त्यही नै बहस भइरहेछ। म के भन्छु भन्दाखेरि कि अहिले यो सरकारको विकल्प खोजेर मुलुकमा स्थिरता निम्त्याउने, राजनीतिक अस्थिरता निम्त्याउने र अराजकता निम्त्याउने काम हामी कसैले पनि गर्नुहुन्न। यो सरकार राजनीतिक स्थायित्वको निम्ति कमी कमजोरी छन् सरकारका भने कमी कमजोरीलाई बसेर पोलिटिकल पार्टीको लेभलमा पार्लियामेन्टमा यसलाई सच्याउने ठाउँ छ नि त। भन्दाखेरि पार्टी अध्यक्षले राम्रोसँग सञ्चालन गर्न सक्नु भएन भन्ने कुरामा चाहिँ पार्टी पनि हाम्रो त दुईवटा छन् पाइलट पनि, एउटा पाइलटको कुरा नगर्नुहोस् न। यो त के अरे भनौँ पार्टीको नि कुनै सामान्य ढङ्गको होइन, यो असाधारण, यो पार्टी एकताको सङ्गठनात्मक जीवनको एउटा असाधारण चाहिँ के अरे परिस्थितिमा छौँ भने कम्युनिस्ट पार्टीभित्र पनि दुईवटा अध्यक्ष छ। अब भनौँ न, एक हिसाबले स्थायी कमिटीको बैठकको आह्वान भएको छ होइन? हजुर। अब दुई अध्यक्षमध्ये कुन चाहिँ पाइलटले आह्वान भएको छैन नि, केही साथीहरूले स्थायी समितिको बैठक माग त गर्नु भएको छ। आह्वान त आह्वान भएको छ, त्यसको अथोरिटीले साक्ष्य सहितको बुझाउनु भएको छ नि त होइन? तपाईँलाई म के भन्छु भन्दाखेरि यति बेला स्थायी समितिको बैठक बस्ने एजेन्डा चाहिँ प्राइम हो कि तपाईँले कोभिड-19को विरुद्ध लड्नुपर्ने कुरा प्राइम हो, बजेट बनाउने कुरा प्राइम हो कि नेपाल सरकारको नीति तथा कार्यक्रम बनाउने कुरा प्राइम हो कि स्थायी समितिको बैठक चाहिँ प्राइम हो त भन्दाखेरि मलाई लाग्छ अहिले पछिल्लो अवधिमा त दुईटै पार्टी अध्यक्षको बिचमा सहमति भएर यो नीति तथा कार्यक्रम बजेट आइसकेपछि त्यसपछि स्थायी समितिको बैठक बस्ने हो। अहिले कसैलाई पनि पार्टीका कुनै पनि नेतालाई सरकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका निम्ति भन्दाखेरि स्थायी समितिको बैठकबाट प्रधानमन्त्री भनौँ अध्यक्षहरू भाग्न खोज्नु भएको होइन? किन भाग्ने भनेको भाग्नुपर्ने कारणै छैन। भाग्नुपर्ने कारण स्थायी समिति एक व्यक्ति एक मुख्य पद यो चिजको माग हुन्छ त्यो अनि प्रधानमन्त्रीको माग भएर सबै कुरा पाइन्न। तपाईँले मैले इच्छाएको कुरा प्राप्ति गर्ने हुँदैन। तपाईँले कुरो के बुझ्नु पर्यो भने दुईटा कम्युनिस्ट पार्टीहरूको असाधारण एकता भएर दुवै पार्टीको रिप्रेजेन्ट हुने गरी दुईटा अध्यक्षको व्यवस्था गरेका छौँ कहिलेसम्म। अहिले हामी सङ्क्रमण कालमा छौँ पार्टी सङ्गठनात्मक जीवनको हिसाबले। महाधिवेशनसम्म तपाईँले एक र अर्काको बिचमा सहमति नभइकन कुनै पनि निर्णय हुँदैन। तपाईँले उनीहरूले जारी गरेका अपनानीमा दुईजनाकै हस्ताक्षर हुन जरुरी छ, एउटाले मानेन भने हुँदैन। त्यसो भएको हुनाले त्यो अथोरिटी तपाईँले कमिटीबाट अथोरिटी उनीहरूलाई दिने अनि त्यसो भएको हुनाले छोड त्यो कुर्सीमा म बस्छु भनेर भन्न पाइँदैन। कुर्सीमा बस्ने हो भने एटलिस्ट पनि अनि पद बाँड्दै हिँड्न पाइन्छ? पद बाँड्ने हिँड्न कहाँ बाँडेछ, पद बाँडेर पाइने कुरै होइन त्यो। त्यसो भएको हुनाले पार्टी अध्यक्षको हकमा हामीले दुईटै पार्टी अध्यक्षले आपसी सहमतिको आधारमा हाम्रा सम्झौताहरू समझदारी जे भएका छन् त्यसको आधारमा हामी जाने। 10औं महाधिवेशनपछि चाहिँ के अरे भनौँ पार्टीमा को अध्यक्ष हुने भन्ने चाहिँ 10औं महाधिवेशनले फैसला गर्छ, नभएसम्म सहमतिका आधार। अब यो प्रब्लम जुन देखिया छ नि पार्टीभित्र होइन, अघि पनि कुरा हाम्रो कुराकानीको दौरान आयो, पार्टी मिल्यो मन मिलेन, यही हो होइन? राजनीति विषयमा कुनै विवाद छ? पार्टीको राजनीतिक कार्यदिशाको विषयमा विवाद छैन, पार्टीको नीतिमा विवाद छैन, पार्टीको सिद्धान्तमा विवाद छैन, पार्टीको कार्यक्रममा विवाद छैन,
पार्टीले अब कसरी अगाडि बढ्ने भने बाटोको बारेमा विवाद केमा छ भने तेरो मान्छे र मेरो मान्छे को हुने खोइ त मलाई भन्ने भागभण्डामा बिदा छ। त्यसै हुनाले मेरो प्रश्न भनाइ के छ भन्दाखेरि अहिलेको यति बेला पार्टीभित्र आन्तरिक बहस गरेर राजनीतिलाई भागभण्डा गर्ने, पागलाई भागभण्डा गर्ने अनि विभिन्न खालका बहुशक्ति केन्द्रहरू निर्माण गर्ने कुराको पक्षमा हामी छैनौँ। त्यसै हुनाले अहिले पार्टीलाई बहुकेन्द्रको आवश्यकता पनि छैन। दुईटा पार्टी अध्यक्षको बिचमा जे सहमति हुन्छ हाम्रो पार्टीको निर्णय त्यही नै भन्दाखेरि दुई अध्यक्ष मिलेको जस्तो देखिया छ। होइन, राजनीतिमा मिलेको छ, कन्टेन्टमा मिलेको छ, तपाईँको के अरे सिद्धान्तमा मिलेको छ, राजनीतिक कार्यदिशामा मिलेको छ। भन्दाखेरि अब आगामी दिनमा यो विवाद साम्य हुन्छ होइन? यो विवादको कुनै चुरो छ, नेतृत्वको काहीँ व्यवस्थापन गर्ने पार्टी नेतृत्वको व्यवस्थापन गर्ने कुरामा काहीँ समस्या छन्, कसैलाई लागिरहेछ मैले जिम्मेवारी पाइनँ भन्ने हो भने आगामी स्थायी समितिको बैठकमा बजेटपछि हुने नीति तथा कार्यक्रम पास हुन्छ, बजेट पास हुन्छ, त्यसपछि स्थायी समितिको बैठक पार्टी नेतृत्वले दुवै अध्यक्षले आह्वान गर्नुहुन्छ। स्थायी समितिको बैठकमा त्यहाँ बसेर छलफल गर्ने हो। यहाँ बिस्कुन बनाएर पार्टीको बैठक औपचारिक ठाउँमा चाहिँ के अरे छलफल गर्नु पर्यो। पार्टीको औपचारिक मञ्चमा छलफल नगर्ने, पत्रिकामा छलफल गरेर बाहिर सडकमा पोखेर त्यसले समाधान दिन्छ। समाधान दिने भनेको चाहिँ पार्टीका औपचारिक फोरमहरू। पार्टीको औपचारिक फोरम आवश्यकताको आधार हो। आश्चर्यजनक छ, तपाईँलाई राष्ट्रियतामाथि यत्रो चुनौती छ, राष्ट्रिय एकतामाथि यत्रो चुनौती छ, क्षेत्रीय अखण्डतामाथि यत्रो चुनौती छ, यसको सामना गरिरहेछ सरकार। कोरोना विरुद्धको यत्रो लडाइँ छ, त्यसको सामना गरिरहेछ सरकार। सरकार नीति कार्यक्रम बनाइरहेछ, सरकार बजेट बनाइरहेछ। खैर यो चाहिँ अब सरकार पनि एक हिसाबले पार्टी अध्यक्ष पनि जङ्गबहादुर शैलीमा चल्यो भन्ने एउटा तपाईँहरूकै पार्टीका कुराहरू पनि आएका छन् होइन? व्यक्तिका कुराहरू फरक होला। तर खैर जे होस्, रायनजी आइदिनु भयो, इमेज विशेषलाई धेरै जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद छ तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सांसद राजेन्द्र गौतम, इमेज विशेषसँग वर्तमान राजनीतिक विषयमा जानकारी गराउँदै। हस् त, आजको इमेज विशेषको निर्धारित समय पनि सकिसकेका छ। पुनः उपस्थित हुनेछौँ। नमस्कार।